युगमा एउटा युग पुरुषको जन्म हुन्छ भन्नुहोस् त्यो आत्मरूपी भगवानले आज दुर्गा प्रसाईको सहारा लिएको हो कि भन्ने मैले महसुस गरेको छु नेपाली जनता तयार रहनु नारायणीटी चाहिँ सफा गर्दै गर्नुस् दुई तीन दशकदेखि फोहोर जाम भएर बसेको छ सफा गर्दै गर्नुस् सिरपेट सफा गर्दै गर्नुस् घोडा हात्ती के छ तयार राजा नभए देश बस्दै यो गणतान्त्रिक सरकार चाहन्छ कि अब हामी तिमीहरूलाई दुःख दिन्छौँ तिमीहरूले यो व्यवस्था फ्याल भनेर त उसले भनिरहेको छ त जनताले बुझ्नु पर्यो सरकार सफल भएन सरकार पूर्ण रूपमा असफल भइसक्यो र यिनीहरूले सेफ साइड खोजिरहेछन् आन्दोलन रोकिँदैन आन्दोलन अगाडि बढ्छ हाम्रो आन्दोलन तुइनु भनेको देश सकिनु हो त्यो भएर हामी यो देशलाई कुनै पनि हालतमा सकिन दिँदैनौँ दमकै हिसाबले हेर्ने हो र ताकतकै हिसाबले हेर्ने हो भनेदेखि त्यहाँ राज संस्था पक्षधरहरू चाहिँ नि ताकतवर देखिए जसको फलस्वरूप आज मैले त सुनेको छु महेश बस्नेत जस्ता केही गुन्डाहरू लुकेर भारत पसेका छन् अरे महेश बस्नेत पनि इन्डियाको कहाँ गएको भनेको भागेकै हुन् त भागेका हुन् नि धोती फुस्काउने भयो त जनताले अब भाग्नु परेन अनि कन्दनी कसेर आउनु पर्यो अब इजार कसेर आउनु पर्यो होइन अब त इजार कस्न गएका हुन् अलिअलि कसेर आउँछन् फेरि फुकाल्छन् हाम्रा देशका नेताहरू नेपाल छोडेर भाग्नको लागि चाहिँ नि तयारी गरिरहेका छन् आफ्नो धन सम्पत्ति सबै आफ्ना छोराछोरीको नाममा सन्तानको नाममा गरेर उनीहरू नेपालबाट पलायन हुने ठुलो चाहिँ नि षड्यन्त्र बुनिरहेका छन् अब मलाई दुःख लागेको चाहिँ मलाई हाँसो उठेको चाहिँ यी कार्यकर्ताहरूले के गर्ने हुन् अर्को कुरा राज संस्थालाई जसले शिरमा बोकेर हिँडेको छ आजको दिनमा त्यो हिरो नै हुन्छ र हिरो भएको छ दर्शक नमस्कार बिरगोल खेल अनलाइन टिभी म अलि लामो समयपछि संवादको लागि हुनुहुन्छ धर्मगुरु आचार्य पण्डित पनि भनौँ पुष्कर खत्रीलाई गुरु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिकै छु गुरुलाई मैले अलि लामो समयपछि कथा वाचन गरेको सुनेको थिएँ निकै व्यस्त हुनुभयो तपाईँ हो म एक दुईवटा भागवत प्रवचनहरू थिएँ हजुर त्यसको लागि अनि अब दसैँ तिहारको कार्यक्रमहरू थुप्रो भएको कारणले लामो समय झापातिरकै बसाइ भयो झापा मोरङ सुनसरीको बसाइ भयो त्यही त तपाईँहरू उता हुनुहुन्थ्यो झापाको कार्यक्रममा चाहिँ सम्बोधन गरेर त्यो सशक्त आवाज देश धर्म पक्षमा देखिएको थियो राजा ल्याउने पक्षमा यहाँको देखिएको थियो काठमाडौँको आन्दोलनमा प्रत्यक्ष सहभागी हुन मेरो पहिल्यैदेखि धेरै महिनादेखि अगाडि नै भागवत सप्ताहको मैले म आउँछु म गर्छु भनेर मैले बोलिसकेको कारणले गर्दा मैले त्यो कार्यक्रमलाई पछि धकेल्न सकिनँ अथवा मिलेन र भागवत सकिने बित्तिकै म तुरुन्तै हिजो नै आएर अब यहाँ पछाडिको जनविद्रोहको कार्यक्रममा मेरो उच्चतम सहभागिता हुन्छ र मैले गर्नुपर्ने कुराहरू के छन् त्यसै पनि मैले अन्य रूपमा मैले सहयोग गरिराखेकै छु तपाईँले त अब रूपमादेखि लिएर सबै कुरामा मैले गरिराखेको छु सहयोग म भौतिक रूपमा उपस्थित भइनँ यो झापावासी जनतालाई पूर्वाञ्चलवासी जनतालाई काठमाडौँ ल्याउनमा यहाँको सहयोग रह्यो हो र सहयोग रह्यो सबै मैले बोले जति त गरिसकेको छुइनँ तर लगभग 50% मैले सहयोग गरिसकेको छु त्यसमा त्यो निरन्तरता रहन्छ निरन्तरता रहन्छ मजाले जनविद्रोहलाई यहाँले कसरी हेर्नुभयो जस्तै मङ्सिर 7 गतेको आन्दोलनले के मेसेज दियो होला गुरु मङ्सिर 7 गतेको आन्दोलनले सर्वप्रथम यस्तो छ भन्नुहोस् सर अब कुनै पनि कुरा पक्ष र विपक्षीलाई नै हेर्नुपर्छ जुन विपक्षी थियो अथवा गणतन्त्रवादीहरू थिए गणतन्त्रवादी पनि त्यही दिन आन्दोलनमा होमिएका थिए र राजतन्त्रात्मक पद्धतिलाई अपनाउने जनताहरू पनि त्यही दिन आन्दोलनमा होमिएका थिए र यदि दमकै हिसाबले हेर्ने हो र ताकतकै हिसाबले हेर्ने हो भनेदेखि त्यहाँ राज संस्था पक्षधरहरू चाहिँ नि ताकतवर देखिए जसको फलस्वरूप आज मैले त सुनेको छु महेश बस्नेत जस्ता केही गुन्डाहरू लुकेर भारत पसेका छन् अरे भन्नेसम्म पनि खबर सुनिएको छु पस्ने यिनीहरूले अन्तिममा जाने यही हो विकल्प यही हो यिनीहरूको सबै नेताको पालो त्यही हो मैले त अझै केसम्म सुनेको छु भने हाम्रा देशका नेताहरू नेपाल छोडेर भाग्नको लागि चाहिँ नि तयारी गरिरहेका छन् आफ्नो धन सम्पत्ति सबै आफ्ना छोराछोरीको नाममा सन्तानको नाममा गरेर उनीहरू नेपालबाट पलायन हुने ठुलो चाहिँ नि षड्यन्त्र बुनिरहेका छन् अब मलाई दुःख लागेको चाहिँ मलाई हाँसो उठेको चाहिँ यी कार्यकर्ताहरूले के गर्ने हुन् अर्को कुरा राज संस्थालाई जसले शिरमा बोकेर हिँडेको छ आजको दिनमा त्यो हिरो नै हुन्छ र हिरो भएको छ सो दुर्गा प्रसाई हिरो भए दुर्गा प्रसाईले बोकेको मुद्दाले दुर्गा प्रसाईलाई हिरो बनायो आजको दिनमा हिरो बनायो किनभने नि हरेक युगमा एउटा युग पुरुषको जन्म हुन्छ भन्नुहोस्
किन भने हाम्रो धर्मशास्त्र हाम्रो चाहिँ नि वेद वेदान्त पनि यसमा किञ्चित न हिचकिचाइकन यो कुराको पुष्टि गर्छन् कि जब जब धर्ममा ग्लानि हुन्छ अधर्मको चाहिँ नि बढावा हुन्छ अधर्मले राज्य सत्ता चलाउन थाल्छ अधर्मले सत्ता कब्जा गर्न थाल्छ तब कुनै न कुनै रूपमा भगवानले अवतार लिन्छन् अथवा त्यो आत्मरूपी भगवानले शरीरको सहारा लिएर कर्म गर्छन् त्यो आत्मरूपी भगवानले आज दुर्गा प्रसाईको सहारा लिएको हो कि भन्ने मैले महसुस गरेको छु अब बाँकी अब हेर्दै जाउँ हेर्न बाँकी नै छ किनभने अहिले नै हामीले हौसी हाल्नुपर्ने वा निराश भइहाल्नुपर्ने कुनै पनि त्यस्तो खालको अवस्था छैन हामीले राम्रो काम गर्छु भनेर साथ सपोर्ट गर्दै जाउँ बाँकी जे छ यो देशको भाग्यमा त्यो पक्कै धेरै ठुलो टसल थियो जुन बेलादेखि तपाईँको महेश बसेत कालो मौसममा मसी छर्केर चुनौती दिएर उसले होइन पानी बराबरको सम्बन्ध गाली गलोज एकअर्कालाई बहिष्कार यसलाई म मिचिदिन्छु त अर्कोले म ठुलो महासागर ल्याउँछु मङ्सिर 7 गते पछि महेश बसेत एमाले एन्ड केपी ओली कम्पनी यिनीहरूले के सोचेर आउला यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने राजनीति भनेको यस्तो कुरा हो मनोज सर जहाँ कोही पनि दीर्घकालीन शत्रु र दीर्घकालीन मित्र हुँदैन राजनीति भनेको चाहिँ त्यो हो होइन अब यो कुरालाई राजनीतिक विश्लेषकहरूले राम्ररी बुझ्नुहुन्छ यहाँ महेश बस्नेत र दुर्गा प्रसाईको कुरै होइन कुरा त यहाँ व्यवस्था पद्धति प्रणालीको विषयको कुरा हो र आजको दिनमा जुन व्यवस्थाप्रति जनता आजित भएका छन् र तिनै आजित भावनाले जनता स्वतस्फूर्त रूपमा सडकमा निस्किएका छन् यो सामान्य क्रान्तिको चाहिँ नि झिल्को होइन यसलाई सामान्य झिल्को सम्झेर नेपाल सरकारले अन्डर एस्टिमेट गर्यो भने यसले ठुलो चाहिँ नि भनौँ न एउटा ठुलो अग्निको रूप लिन्छ यसले है यसले डडेलोको रूप लिन्छ र त्यो डडेलोमा चाहिँ नि पक्कै पनि त्यो भुङ्रोमा पर्ने त नेताहरू नै हुन् र तिनकै कार्यकर्ताहरू हुन् जस्तो लाग्छ त्यो भएर बेला छ अझै पनि केही बिग्रिएको छैन देश असफल त भइसक्यो त्यसमा त डाउटै छैन हेर्नुहोस् तर असफल राष्ट्रलाई अब सफलताको बाटोमा लिएर जानको लागि नेताहरूले कुर्सीको लागि हानाथाप गर्नुभन्दा पनि अब सत्ताको मोह त्यागेर एकपटक नेपाल शिरपाँच सरकारलाई अब हामीबाट गल्ती भयो सरकार हामीलाई सुरक्षित हाम्रो जीवधनको सुरक्षा गरिदिनुहोस् र चाहिँ नि हामीलाई पनि यो ठाउँमा स्थान दिएर अब हजुरले नै राज्य सञ्चालन गर्नुहोस् भनेर राजाबाट खोसिएको शिरपे चाहिँ राजालाई नि फिर्ता दिनुको विकल्प छैन किनभने यो दुनियाँको इतिहासमा हेर्ने हो भने नेपालको राजालाई जति चाहिँ नैतिक अन्याय संसारमा कसैलाई पनि भएको छैन जान्छन् नेपालका नेताहरू राजाको शरणमा जान्छन् त जानुपर्छ त्यो अवस्थाले उनीहरूलाई लिएर जान्छ उनीहरूले नचाहे पनि जानुपर्छ र गइरहेका छन् भन्ने पनि भित्री रूपमा बुझिराखेको छु नेपाली जनता तयार रहनु नारायण इटी चाहिँ सफा गर्दै गर्नुहोस् 2-3 दशकदेखि फोहोर जाम भएर बसेको छ सफा गर्दै गर्नुहोस् सिरपेज सफा गर्दै गर्नुहोस् घोडा हात्ती के छ तयार गर्नु जनताको उपस्थितिहरू र यो लेभलको गणतन्त्र एउटा समाप्तिको जनताले प्रत्यक्ष सन्देश दिएपछि त 2081 सालभित्र राजा राजगतिमा बसिसक्छन् भन्ने गुरु पुष्कर खतिवडाको भविष्यवाणी यो त एकदम निकट आइसकेको जस्तो देखिएको छ सबैले राजा अब आउँछन् भन्ने आकलन गर्न थालेका छन् अझ 1.5 महिनाभित्रै पनि सेनाहरू परिवर्तन हुने सम्भावना छ पनि भन्छन् कतिको खुसी हुनुहुन्छ भविष्यवाणी मिल्दै गएकोमा होइन यस्तो छ भविष्यवाणी म कर्म गर्छु म केही पनि जान्दिनँ म एउटा विद्यार्थी हुँ मलाई केही आउँदैन म त्यस्तो जान्ने कहाँको ज्योतिषी पनि होइन बस म कर्म गर्छु कर्म गर्दै जाँदा भगवान्को कृपाले त्यो कर्म सफल भइदियो भने म भगवान्लाई धन्यवाद भन्छु यसमा म त्यस्तो खुसी मलाई यो कारणले राख्छ मेरो भविष्यवाणी मिल्यो भनेर होइन अथवा मिल्दैन भनेर होइन भविष्यवाणी नमिल्दै गर्दाखेरि मलाई घाटा छैन यो देशलाई घाटा छ भविष्यवाणी मिल्दै गर्दाखेरि मलाई फाइदा छैन यो देशलाई फाइदा छ म यो देशको फाइदा र घाटाको विषयमा सोचिराखेको छु अब अरूले कुन रूपले मलाई हेरिराखेका छन् त्यो त उहाँहरूको नजरको हेराइ हो र राजाको केसमा राजाको कुरामा राजा नभए देश बस्दैन भन्नुहोस् सर यो आन्दोलनलाई सफल भएको मानिन्छ यो आन्दोलन सफल भयो किन पनि भयो भने एउटा व्यक्तिसँग सिङ्गो व्यवस्था नै हल्लिनु र डगमगाउनु हिन्दू राष्ट्र हुँदैन नेपाल भन्नेहरू पनि आज हिन्दू राष्ट्रको विषयमा बहस गर्न सकिन्छ भनेर जब घुँडा टेक्नु यो त दुर्गा प्रसाईले यो व्यवस्थालाई फ्यालेकै हो र नैतिकताको हिसाबले हेर्ने हो भनेदेखि भूगोलको हिसाबले हेर्ने हो भनेदेखि नेपालमा राज संस्था प्रवेश गरिसक्यो राजा स्थापित भइसक्यो अनि दुर्गा प्रसाईले कसरी यो सिङ्गो व्यवस्था विरुद्ध एउटा व्यक्ति यत्रो हिम्मत आँट यस्तो छ यदि एउटा कुरा मनोज सर
अब को छ महिना एक वर्षपछि हजुरहरुले पनि कहि कुनै न्यूजमा सीएनएन को न्यूजमा होस् हैन अथवा चाहिँ नि हजुरले कुनै बीबीसी बीबीसी अल जजीरा जस्ता ठुलठुला न्यूजहरुमा होस् न्यूजहरुमा देख्न पाउनु हुनेछ 3 करोड नेपाली जनताले चाहेर नचाहेरकै फरक पर्दैन लाटकोसेरोले सूर्य छैन भन्छ त्यो सामान्य कुरा हो लाटकोसेरोसँग रिसाएर बहस गरेर त्यो त्यो सकेदैन किनभने उले दिउँसो आँखा देख्दैन हैन त्यो भएर यला कसरी बुझौ भने अबको केही 6 महिना 1 वर्ष भित्रमा ती अल जजीरा अनि त्यो सीएनएन इत्यादि बीबीसी न्यूजहरुमा के न्यूज आउँछ भने वर्ल्डको इतिहासमा फेरि पनि एक पटक एउटा नयाँ इतिहास कोरिएको छ नेपाल जस्तो राष्ट्र जहाँ चाहिँ नि गणतन्त्र 12 वर्षसम्म जनयुद्ध गरेर चाहिँ नि ल्याएको गणतन्त्र 20 वर्ष न पनि 20 30 वर्ष पनि पूर्ण नभइकन चाहिँ नि हजुरको 18 20 वर्षको उमेरमै अस्ताएको छ र फेरि त्यहाँ चाहिँ नि मरेको राज संस्था भनिएको जुन चाहिँ सिनु भनेको थियो त्यो सिनु फेरि उठेर जागेको छ र नेपालमा फेरि राजाले श्रीपेश धारण गरेका छन् लगाएका छन् भनेर ती न्यूजहरु हामीले चाँडै हेर्न पाउँछौं अब दुर्गा प्रसाई जीको केसमा दुर्गा प्रसाई जीले हाम्रो साथ र समर्थन पूर्ण रूपमा छ म आफ्नो व्यक्तिगत कारणले गर्दा म भौतिक रूपमा उपस्थित हुन सकिन तर मैले वैचारिक र आर्थिक रूपमा जुन सहयोग गरेको छु सायद कमै होला नि त्यसरी सहयोग गर्ने त्यो कारणले अब यो अभियान हाम्रो अभियान हो यो मेरो घर बचाउने अभियान हो आफ्नो घर बच्यो भने मात्रै त्यो परिवार पनि सुरक्षित हुन्छ त्यो कारणले आफ्नो घर बचाउने काम गरौ यो समाजलाई यो देशलाई बचाउने काम गरौ बचाउने कुरामा नझुकिकन नडगमगाइकन कुनै पनि व्यवस्था परिवर्तनको आन्दोलनमा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा समर्थन आवश्यक छ अब नेपाली जनताले त समर्थन गरे अन्तर्राष्ट्रियले पत्याएको छन् दुर्गा प्रसाईलाई पत्याउँछ अन्तर्राष्ट्रिय यो एउटा सिङ्गो गणतान्त्रिक व्यवस्था जहाँ चाहिँ नि अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रियले यो देशमा लादिदियो यो लादिएको गणतन्त्र एउटा व्यक्तिको कारणले हल्लिदैछ भने त्यो त सामान्य नर्मल मान्छेले पनि सोच्ने कुरा हो दुर्गा प्रसाईलाई राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि साथ र सपोर्ट पक्का छ हजुर र मलाई विश्वास छ हामीलाई कुनै पनि प्रकारको स्वार्थमा रहेर अथवा गलत नियतले कुनै पनि अन्तर्राष्ट्रिय सहयोग हामीलाई आएको छैन हामीलाई जति पनि अन्तर्राष्ट्रिय सहयोग र अन्तर्राष्ट्रिय साथ हामीलाई प्राप्त भइरहेको छ त्यो केवल राष्ट्र हितको लागि छ नेपाल हितको लागि र दुर्गा प्रसाईलाई कै कुरा गर्दा हजुरको प्रश्न ठ्याक्कै त्यही गएर जोडियो दुर्गा प्रसाईलाई के अन्तर्राष्ट्रिय सहयोग छ त साथ छ त भनेर हजुरलाई जोडियो मनमा खेल्लान पनि कतिको ए विदेशीले नि फेरि टीका लगाइदिनु पर्ने भन्ने कुरा पनि जोडिएला यदि विदेशीहरूले टीका लगाइदिँदाखेरि हाम्रो देश बच्छ र हाम्रो धर्म बच्छ हाम्रो स्वाधीनता बच्छ भने त्यो टीका चाहिँ हामीले ग्रहण गर्नुपर्छ किनभने यो देशमा कुकुरले पुच्छर हलाउँदैन पुच्छरले कुकुर हलाउँछ यो देशमा अनि नेताहरू गल्छन् त गुरु गलिसके गलिसके खुत्रुक्क भइसके हड्डी गलेको भए तपाईँको पनि तपाईँले पनि मान्ने गुरु श्रीनिवास आचार्यलाई पक्राउ गरेको छ यो त राम्रो नि होइन उहाँलाई पक्राउपछि पनि म्याथ थप गरेर अपराधीको शैलीमा हत्कडी लगाइएको छ यो त राम्रो नि हामीलाई जगाउने काम गरिरहेछ नेपाली जनतालाई जगाउने काम गरिरहेछ यो गणतान्त्रिक सरकार चाहन्छ कि अब हामी तिमीहरूलाई दुःख दिन्छौँ तिमीहरूले यो व्यवस्था फाल भनेर त उसले भनिरहेको छ त जनताले बुझ्नु पर्यो ए आफ्नै व्यवस्था फाल्नको लागि तपाईँहरूमाथि ज्यादा अब जनताहरू उत्रिनु पर्यो जनतालाई उतार्न खोजेको हो सडकमा जनता स्वतस्फूर्त बाटोमा निस्किएको दिन गणतान्त्रिक सरकार घुँडा टेकेर ल जनता सडकमा निस्किए डर त्रास देखाउन खोजेको कि झन् उकास्न खोजेको उकास्न खोजेको हामीलाई जगाउन खोजेको अब नेपाल नेपालीहरू मरेछन् अब यिनीहरू जाग्नुपर्छ अन्त जगाउन घर घरबाट अभियन्ताहरू त्यो यो आन्दोलनका प्रमुख पात्रहरू समात्दै हिँडिरहेछ मुद्दा थपिरहेछ हजुर पनि पर्नुभयो होइन बधाई छ तपाईँले पनि कमसेकम यो देशको लागि केही योगदान चाहिँ नि राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा देखिने गरी दिनुभयो अनि घर घरबाट समात्दैछन् अब कसरी वातावरण चाहिँ बनाइदिएको भन्ने त वातावरण बनाइदिएकै त हो नि घर घरबाट समात्यो तपाईँ बोल्न थाल्नुभयो आज आन्दोलन सफल बनाउँछु गणतन्त्र फाल्छु भन्नुभयो घरमै आएर तपाईँलाई समात्लान् फेरि ठिक छ आउन् समातुन् लिएर जाउन् गर्छन् चाहिँ के यिनीहरूले भन्नुहोस् न गर्छन् चाहिँ के हामीले मान्छे मारेका छौँ केपी ओलीले जस्तो मान्छेको टाउको काटेको छौँ हामीले खुट्टा काटेका छौँ हामीले मन्दिरमा गाई काटेर खाएका छौँ हामीले चाहिँ नि के चाहिँ नि मन्दिरमा गएर दिशा गरेका छौँ हामीले के पढाउँदै गरेको मास्टरलाई गोली हानेर छातीमा भाला हानेर मारेको छौँ जन्मिएको तीन वर्ष र 3 महिनाको नानीहरूलाई रुखमा चाहिँ नि छातीमा छुरा रोपी रोपिकन हामीले मारेका छौँ
छैनौ नि हामीले कसैलाई मारेका छैनौ नि कसैलाई दुःख दिएका छैनौ नि हामीले कसैको हत्या गरेको छैनौ नि हामीले हामीले देश बेचेका छैनौ नि हामीले राष्ट्रघात गरेका छैनौ नि राष्ट्रघाती कुनै पनि मुद्दामा हामीले हस्ताक्षर गरेका छैनौ नि अनि केका लागि पक्रिने हामीलाई यो नेपाल यो देशमा यो देश बन्नु पर्छ र यो देश समुन्नत बन्नु पर्छ यो देशमा हाम्रो स्वाधीनता नेपालीको गौरव पुरानो पहिचान हामीले फर्काउन पाउनु पर्छ हामी नेपाली भन्दा गर्वको साथमा छाती फुलाएर हिँड्न पाउनु पर्छ भनेर दर्जनौ मान्छे समातेका छन् गुरु अनि दुर्गा प्रसाईलाई घरबाट बाहिर निक्लिन दिइरा छन् अपरेसन गर्नलाई यत्रो घाँटीमा त्यो टुटुलको त्यो देखाइरा छन् उनी क्यान्सर सर्भाइभर मान्छे हिजो दाजुले बोलाउनु भएको थियो म आउँदै गर्दाखेरि घरभित्र म दाइकोमा गएको थिएँ बाहिर के कुरा भयो भन्नु तपाईँलाई किन बोलाउनु भयो के कुरा भयो अब यही हो अब हामीले कार्यक्रमलाई कसरी अगाडि लिएर जाने प्लस अब कसरी यसलाई के कुन हिसाबले संयोजकत्व चाहिँ नि कस कस गोप्य रूपले तीव्र भेटघाटमा हुनुहुन्छ घरमै बसेर धेरै धेरै हजुर म लगभग आधी घन्टासम्म एक्लै दुर्गा दाईसँग बसेर हामी दुईजनाको राम्रो छलफल भयो अब कसरी कार्यक्रमको मोडालिटी कसरी लिएर जाने के कुन हिसाबले लाने र कस्ता कस्ता मान्छेहरूलाई अगाडि बढाउनु पर्छ भन्ने विषयमा हाम्रो राम्रो छ पोजिटिभ हुनुहुन्छ वा डराउनु भएको छैन गल्नु भएको छैन नै डराउने कुरै छैन दुर्गा प्रसाई डराउने कुरै हुँदैन डराउँदैन हिरो मर्छन् तर डराउँदैन के कुरा गर्नुभयो दुर्गा प्रसाई डराएको दिन त दुर्गा प्रसाई डराएको दिन त हेर्नुहोस् यहाँनिर त च्याखे थापेर बसेका छन् क्या यस्तो छ हेर्नुहोस् दुर्गा प्रसाईले कुन दिन अभियान छोडिदिन्छ र राजाको मुद्दा सर्लक्कै हामीतिर फर्केर आउँछ र हामी मात्रै राजा बनेर चाहिँ नि राजालाई हामीले स्थापित गर्नुपर्छ भनेर राजावादीहरूको सम्पूर्ण भोट लिएर 84 सालमा चाहिँ नि चुनावमा जितेर अनि त्यस पछाडि फेरि यो देशलाई आफू सत्तामा पुगेर फेरि त्यही प्रचण्ड र केपीकै बाटोमा जाने भनेर केही पार्टीहरू दाउ छोपेर बसेका छन् च्याखे थापेर बसेका छन् दुर्गा प्रसाई असफल हुनु भनेको केही राजावादी सङ्घ सङ्गठन र पार्टीहरूले चाहिँ राम्रै चाहिँ नि त्यसको फाइदा लुट्नु हो त्यो कारणले गर्दाखेरि पनि दुर्गा प्रसाईले त्यो हुन दिनुहुन्न किनभने दुर्गा प्रसाईले राजाको टाउको देखाएर नाम बेचेर खानेहरूको पत्ता साफ गरिसक्नुभयो चाहे त्यो सङ्घ सङ्गठन हुन् या चाहे तर इमान्दार कार्यकर्ताहरू नेताहरू तपाईँका केन्द्रीय लेभलका नेताहरू को साथ त छ नि त फेरि हुनुपर्छ यदि उनीहरूको मुद्दा एकै हो भने ज्ञानेन्द्र शाही तपाईँको अनन्य मित्र पनि हुनुहुन्छ होइन हजुर माननीय पनि हो ज्ञानेन्द्र शाही त एउटै मञ्चमा मैले हात तानेर लिएर आएर दुईजनाको हात मिलाएर हामी एक भयौँ भन्ने सन्देश दिइसक्नुभयो त ठिक छ हुनुपर्छ राष्ट्रवादी चिजहरू शक्तिहरू यसरी मिल्छन् नि त होइन राष्ट्रवादी तत्त्वहरू अब जो छन् उनीहरूलाई केवल आफ्नो स्वार्थ बाहेक केही पनि छैन अब यो फलानु नेता रिसाउला कि फलानु नेताले मलाई जिताइदिएको थियो मैले त्यसको चित्त दुखाउनु हुँदैन भनेर बस्नेहरूलाई पो गाह्रो हुने भयो त राजेन्द्र लिङ्गदेनमाथि कटाक्ष हो तपाईँ नै मैले राजेन्द्र लिङ्गदेन बहुत राम्रो मान्छे उहाँ बहुत राम्रो मान्छे इमान्दार मान्छे कम बोल्ने धेरै गर्ने कम बोल्ने मान्छे अलिकति भित्री रूपमा सामाजिक सञ्जालमा देखिन्छ कि दसैँ तिहारपछि चाहे आन्दोलनको आधी बेरी ल्याउँछौँ भनेर भन्नुहुन्थ्यो अरे राजेन्द्र लिङ्गदेनले मैले त हेरेको छुइनँ भन्नुभएको छ होइन उहाँले भन्नुभएको थियो दसैँ अगाडि अहिले अन्य अन्यले त्यो बारेमा चाहिँ पोस्ट गरेर आउँछ आँधीभेरी त आइरहेछ हुनसक्छ राजेन्द्र लिङ्गदेनज्यूको पनि पो यसमा हात छ कि त्यो पनि हुनसक्छ दुर्गा प्रसाईको आन्दोलनमा लिङ्गदेनको पनि भित्री सहयोग छ त्यसो भए हुनुपर्ने हो होइन किन मुद्दा त एउटै हो नि त मुद्दा एउटै हो हुनुपर्ने हो अब छैन भने चाहिँ होस् आशीर्वाद आशीर्वाद आउनु हातेमालो गर्न आग्रह गर्नु हातेमालो गर्नुहोस् शीतलो भयो भन्छन् नि दुर्गा प्रसाईको आन्दोलन त्यही हो मान्छे छैन घर घरबाट मान्छे समात्यो अब तपाईँको पहिलो दिन लाखभन्दा बढी मान्छे भएको ठाउँ दोस्रो दिन प्रतिबन्ध घरमै तपाईँको नजरबन्द पागल हुन् यदि दुर्गा प्रसाईको आन्दोलन फितलो थियो भने त मान्छेलाई कसैलाई समातेर हाल्ने पनि थिएन नि बलियो थियो र त हाल्यो त डराएर होइन र कुरा थियो नि त जे भन्छन् भन्नेले जे पनि भन्छन् तर रणनीतिक रूपमा सरकार सफल भयो नि त आन्दोलन हिजो हुँदै भएन सरकार सफल भएन सरकार पूर्ण रूपमा असफल भइसक्यो र यिनीहरूले सेफ साइड खोजिरहेछन् आन्दोलन रोकिँदैन आन्दोलन अगाडि बढ्छ फेरि पनि अगाडि के भयो त हिजो सल्लाह भन्नुहोस् न तपाईँको के भयो सल्लाह कसरी गर्ने त हामी आन्दोलन दुई दिन भइसक्यो आन्दोलन नभएको अब कन्टिन्यू भनिन्थ्यो अब पुनश हामी आन्दोलनलाई तीव्र रूपमा अगाडि बढाएर लिएर जान्छौँ त्यसको लागि हामीले केही होमवर्क गर्नु छ र हामीले केही सूत्रीय मागदेखि लिएर धेरै कुराहरू आज हामी भेट आज पनि भेट्छौँ आज पनि भेटेर हाम्रा मागहरूको विषयमा हाम्रा डिजाइनको विषयमा आज पनि हामी फेरि छलफल गर्छौँ आज पनि छलफल गर्नुहुन्छ भनेपछि किञ्चित तपाईँहरूको आन्दोलन तुइने सम्भावना छैन हुँदैन त्यो हुँदै हुँदैन हाम्रो आन्दोलन तुइनु भनेको देश सकिनु हो त्यो भएर हामी यो देशलाई कुनै पनि हालतमा सकिन दिँदैनौँ हाम्रो आन्दोलन तुइएको भोलिपल्ट यो देश सक्यो यो कुरा नेपाली जनताले बुझ्नु हाम्रो आन्दोलन यदि तुइयो भने र तुहाइयो भने
यो देश पनि तुइयो तपाईका नेताहरु त भाग्छन् हो के कुरा विभिन्न टीका टिप्पण हुन थाल्छ यी जनता आज मेरा नेता भनिरहेछन् नि इनका नेता त भाग्छै भाग्दै छन् त मनुष्य देश छोडेर भाग्दै छन् इनेहरु श्रीलंकाको जस्तो त्यो भन्दा भयंकर कला यहाँ चाहिँ कोलाहल अवस्था सिर्जना हुन्छ अनि महेश बस्नेत पनि इन्डियाको हो का गएको भनेको भाएकै हुन् त भाएका हुन् नि धोती फुस्काउने भए त जनताले अब भाग्नु परेन सात गते नै फुस्काए फुस्काउन कन्दनी कस्न गएका हुन् यहाँ कन्दनी कस्न मिल्दैन कन्दनी उताको छ उताको डिजाइनको कन्दनी छ अनि कन्दनी कसेर आउनु पर्यो अब इजार कसेर आउनु पर्यो हैन अब त इजार कस्न गएका हुन् अलिअलि कसेर आउँछन् फेरि फुगाल्छन् तपाईको राजालाई यही क्षेत्रमा का माननी गगन थापाले फेरि मूर्ति चोरको संज्ञा को गगनले प्रमाण देऊ न त तिमीहरुकै जेनि शासन छ त गरेर देखाओ कारबाही के नाप्छ किन भने होला न राजा सत्तामा छन् न शक्तिमा छन् न राजा प्रतिपक्ष हुन् न राजा सामान्य जनता भर भएछन् यो गगन थापाहरु यी महेश बस्नेतहरु हातेका छन् नि त डराएका किन यो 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 भूत भन्न थालेको राजालाई त भूत अब यी पापीहरुले कसरी बुझ्न भने नि जसलाई इनीहरुले भूत भन्दै छन् नि जसलाई इनीहरुले भूत भन्दै छन् त्यो वास्तवमा त्यो तर्साउने भूत हैन का त्यो समय थियो क्या हैन तीनटा समय हुन्छ नि भूत भविष्य र वर्तमान हैन त्यो तर्साउने भूत हैन त्यो समय थियो क्या जुन समय गोल्डन थियो तर बितेर गयो पछिको समय यी तर्साउने यी गगनहरु हुन् भूत भनेका इनीहरुले देशलाई तर्साइराखेका छन् मातृभूमिलाई तर्साइराखेका छन् यी बाख्रा चोरहरुको कुरा के गर्नु हजुर एस्ता एस्ता यी चोर एस्ता त्यो नाम मुख अपवित्र हुन्छ जिब्रो अपवित्र हुन्छ एस्ताको नाम लिदाखेरि यी पनि मान्छे हुन् र इनीहरुको कुरा सुन्नु राक्षस पशु हुन् दुई खुट्टा टेकेका धरतीका बोझ हुन् इनीहरु पृथ्वीका भार हुन् इनीहरु यस्ताको कुरा के गर्छ हैन बेला बेलामा विवादास्पद अभिव्यक्ति दिएर चर्चामा आउने बानी बस्छ क्या गगन थापालाई किनभने कहिले एमसीसी कमेलाको कमेलाको पखेटा पलाउँछ क्या मनुष्य एमसीसी पास भए भने सेना आए भने चारपाटा मुड्नु अनि थानकोट कटाउनु नागरिकता खोसियोस् भन्थे अब त्यसकै पछि छन् त जनता अब के भन्ने अब त्यही चोरको पछि छन् जनता अनि यहाँ त जनता पो खराब भइदियो त अझै पनि तिनकै सपोर्ट गरेर हिँड्ने जनता पो कस्ता जनता त गुखाने जनता होइन महेश बसे चुप लागे गगन थापा फेरि कराउन थाले व्यवस्था बचाउँछु भनेर राजा विरुद्ध बोल्न थाले महेश बस्नेतको मैले भने नि मर्नुभन्दा अगाडि कमिलाको पखेटा पलाउँछ जति दिन कराउनु छ कराओ जति दिन डुक्रिनु छ डुक्र तिमीहरूको व्यवस्था त हामी एक ढाल्छौँ दुई ढाल्छौँ तिन ढाल्छौँ पक्का ढाल्छौँ गठबन्धन ढालेरै छोड्ने ढालेरै छोड्ने गगन थापाहरूले यो बोलेर चाहिँ एक किसिमको फेरि तिनीहरूले बोल्दा के हुन्छ एक किसिमले गणतन्त्र फाल्नमै सहयोग गर्छ किनकि जनताले सबैभन्दा कम रुचाएका पात्रहरू हुन् भन्ने पनि एउटा किता छ बजारमा जस्तै महेश बस्ने बोले एमाले सक्यो अब गगन थापा बोले काङ्ग्रेस सकिने एमाले त पत्ता साफ भयो नि अहिले झापामा गएर हेर्नु न एमाले नै छैन झापामा यहाँ त देशमै देखिएन नि एमाले गुरु छैनन् सकिसके एमाले किनभने विरोधको भएका दुर्गा प्रसाईको विरोधमा भएका कार्यक्रममा मान्छे नहुनु उता लाखौँ मान्छे हुनु त देशैभरि सके महेशले एमाले सकायो यिनीहरू बौलाउँदै गगन थापाले काङ्ग्रेस सकायो भन्दैछन् यहाँ मान्छे अनि यिनीहरू बौलाउँदैनन् त केपी ओली बौलाउँदैनन् त प्रचण्डले बौलाउँदैन त राजाको कार्यक्रममा स्वतस्फूर्त रूपमा जहाँ गयो त्यहीँ लाखौँको रूपमा जनता भेला हुन्छन् राजाको नाम लिएर एउटा कार्यक्रम गर्यो भने राप्रपाको कार्यक्रममा जनता लाखौँ भेला हुन्छन् अनि गगने बाख्रा चोरहरू प्रचण्ड हत्याराहरू केपिओली हत्याराहरू यिनीहरू गएको ठाउँमा जनता हुँदैन अनि यिनीहरू नबौलाए फेरि जङ्गल पस्छन् यिनीहरू तर बौलाएर है फेरि जङ्गल पस्छन् जङ्गली नै हुन् यिनीहरूको बासै जङ्गलमा हो अब जङ्गलीहरूले शासन गरे त पशुहरूले शासन गरे के गर्नु बसेत काजीले एमाले सकाए थापा काजीले काङ्ग्रेस सकाए भन्छन् नि सकेकै तिनीहरूले नै त हो नि सही त भन्छन् जनताले होइन एउटा बुद्धिजीवीको वर्गको जनता पनि छन् नि त भनेर त यो तपाईँहरूको आन्दोलन रोकिँदैन यो यसलाई निरन्तरता दिन्छ निरन्तरता हुन्छ निरन्तर मङ्सिर सात गते भन्दा ठुलो जनसागर ल्याउने तयारीमा हुनुहुन्छ फेरि आउँछ फेरि आउँछ फेरि आउँछ जिउ ज्यान तयार छ हाजिर छ अनुभव बटुल्दै हुनुहुन्छ किनभने पोहोर साल फागुन एक गतेबाट सुरु भएको आन्दोलन अनुभव बटुल्दै हुनुहुन्छ जम्मा एक वर्ष पुगेकै छैन त्यो एक वर्ष पुगेपछि चाहिँ अनुभव आउँछ व्यवस्था फालिन्छ फालिन्छ व्यवस्था फालिन्छ यो व्यवस्था त टिक्दै टिक्दैन मलाई सर रहँदै रहँदैन कुनै पनि हालतमा रहँदैन जनताले फाले फाले यो बिग्रिसक्यो सकिसक्यो गणतन्त्र स्वाहा सकिसक्यो गणतन्त्र हस् गुरु यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपालमा हस् जय नेपालमा